नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी, भने मोसन नेपाल टिभीको साथमा छु म दीपक, भने क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुदीप पङ्गिनले। आज चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा भएको एउटा निकै गम्भीर खालको विषयवस्तु तपाईँहरूलाई देखाउन गइरहेको छु। पनि नेपाल सरकार र बेलायत सरकार बिच वार्ता चाहिँ एकदमै ढिलो भएको, पनि बेलायती एक्स आर्मीहरू एकदमै आन्दोलनरत हुनुहुन्छ र भोलि आन्दोलन पनि गर्दै हुनुहुन्छ। उहाँहरूको मुद्दा र मामिलालाई चाहिँ नेपाल सरकारले कति पनि ध्यान नदिएको भने एकदमै आक्रोश पोखिरहनु भएको छ। उहाँहरू के भन्नुहुन्छ त यो विषयमा? 30 वर्ष भइसक्यो राष्ट्रले कूटनैतिक पहलबाट यो समाधान हामी गर्छौँ भनेको पनि, तर आजसम्म पनि कुनै कूटनैतिक पहल भएको हामीलाई अनुभूति भएको छैन। 40,000 गोर्खाबाट आज 14-15,000 झरिसके, तर पनि हाम्रो सरकारहरू, सरकार भन्नुहुन्छ तपाईँहरू सडकमा नजानुहोस्, अदालतमा नजानुहोस्, हामी कूटनैतिक पहलबाटै समाधान गर्छौँ भनेर भन्न छोड्नु भएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामी बाध्य भएर जुलाई 1 निर्णायक आन्दोलन सुरु गर्ने छौँ। र अहिले पनि संसारमा पूर्व वक्ताज्यूले भनिसक्नुभयो, मैले तँलाई अन्याय गरे त्यस कारण अब तँलाई न्याय दिन्छु भनेर अहिलेसम्मका इतिहासमा काहीँ पनि पाउन सकिँदैन। त्यस कारण हामीले 204 वर्षको इतिहासमा दासका रूपमा काम ब्रिटिसमा गरे पनि 9 नोभेम्बर 1947 ट्रिटीलाई हेरिदिनुहोस्, रेस रिलेसनसिप एक्ट 1976 के लेखिएको छ, तपाईँहरू ब्रिटिसले नै लेख्नु भएको थियो, हामी गोर्खाले लेखेको पनि होइन र ब्रिटिस सरकारले लेखेको पनि होइन। अर्को ह्युमन राइट 1998 ब्रिटिसले नै लेखेकोले पनि के भन्छ, अनि ह्युमन राइट युएन चार्टर 1 के भन्छ, यी कुराहरू उहाँले अध्ययन गरिसक्नुभयो, बुझिसक्नुभयो, तर अहिले पनि आएर गोर्खाहरूलाई सम्झाइदिनु पर्यो भनेर ब्रिटिसले भन्ने, अनि नेपाल सरकारले चाहिँ हामी सम्झाइहाल्छौँ नि तपाईँ फिकर नगरोस् भनिराख्ने, के यी कुरा ठिक छन्? सरकारले त खोजेनन् भर्ती लगाएर मार्न र मर्न त पठाए, तर गोर्खाहरूले हामीलाई अन्याय भयो, ट्रिटी अनुसार गरेनन्, ह्युमन राइटलाई पालन गरेनन्, जुन चाहिँ ह्युमन राइटको जननी भने ब्रिटेनले भनेर हामीले नेपालबाट पनि 2055 प्रतिवेदन निस्किएको छ। लन्डनमा पनि ज्याकी डोन प्राइजको 21 सदस्य एपिपिसी अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले निकालेको प्रतिवेदन छ। र अहिले ब्रिटिस नेपाल र गोर्खा बसेर निकालिएको प्राविधिक कमिटीले निकालिएको एउटा रिपोर्ट छ, सबैले साइन गरेको रिपोर्टलाई पनि ढ्वाङमा लगाउँदै आज 10 भयो, 3 ट्याक्टिकल कमिटी गठन गरी न उच्च स्तरीय वार्ता कमिटी गठन गरी समाधान गर्छौँ भनेको पनि, र किन गर्नु भएन त भनेर हामीले भन्दा पनि राष्ट्रले खोज्नुपर्नेमा हामी बाँचेकाहरू चाहिँ 13-14,000 ए प्रभु अब त धेरै छैन त, तपाईँको कूटनैतिक पहल गर्दा गर्दै सबै सकिन्छन् त भन्दा पनि कानमा तेल हालेर बसेको कारणबाट हामी बाध्य भएर आन्दोलनमा उत्रिन परेको हो। हामी एकजना मान्छे र इन्जेलसम्मको लागि भए पनि हामी आन्दोलन गर्छौँ। याद रहोस्, एउटा मचिसको काँटीले संसार जलाउँछ, गोर्खा सोझा हुन्छन् भनेर हेप्न पाइँदैन, यसको नतिजा भोलि राम्रो आउनेवाला छैन।
हामी न्याय मागिरहेका छौँ, राष्ट्रलाई नै फाइदा हुन्छ यो कुराले, हामीले देश टुक्राउने कुरा गरिरहेका छैनौँ, हामीले बन्दुक बोकेर होली हामी हेर्छौँ भनेको छैनौँ, हामीलाई अन्याय भयो प्रभु तपाईँले हेरिदिनुहोस् भन्दै भनिरहेको छौँ। तर राष्ट्रले नसुन्दाखेरि हामी आन्दोलनमा उत्रेका छौँ। लन्डनमा जाने हिजो 2500 एकचोटि 72,000 र अस्तिको आन्दोलनमा मात्रै 2500 हाम्रो त्यहाँका भ्याटरनहरूले पनि ब्रिटिसले पनि सघाएर आन्दोलनमा उत्रिन थालेका छन्। पक्कै पनि ब्रिटिस आर्मीहरूको जुन असमानताको विरुद्धमा एकजना अभिनेत्री पनि संलग्न हुनुभएको छ, उहाँले चाहिँ सहयोग गर्ने एकदमै भित्रैदेखि इच्छा राख्नुभएको छ र अहिले पोखरामा पनि आउनु भएको छ। उहाँ पुरानो अभिनेत्री हुनुहुन्छ, 100 भन्दा बढी ठुलो पर्दाको फिल्म खेलिसक्नु भएको छ र सानो पर्दाको फिल्महरू त नगन्ने मात्रामा खेलिसक्नु भएको छ र 49 सालदेखि नै उहाँ चलचित्र क्षेत्रमा हुनुहुन्छ। उहाँसँग यो ब्रिटिस आर्मीको विषयमा उहाँहरूले के कति बुझ्नुभएको छ यो विषयमा केही कुराकानी गर्नेछौँ। उहाँ के भन्नुहुन्छ यो विषयमा? म चाहिँ यो ब्रिटिस आर्मीहरूको उसमा चाहिँ के भन्न चाहन्छु नि, मलाई त अब यस्तो उहाँको कुराहरूमा त्यति इन्भल्भ त थिइनँ अहिलेसम्म, होइन। अब आज मैले अब मलाई उहाँहरूले इन्भाइट गर्नुभयो, म आएँ, कुरा सुनेर चाहिँ मलाई साह्रै, मैले सबै कुरा बुझिसकेपछि मलाई साह्रै दिल दुख्यो। म पनि कस्तो नि पुलिस आर्मी भनेपछि नि होइन एकदम मनपर्छ, धेरै सङ्घर्ष गरेर गएको हुन्छ, मान्छेले हेर्दाखेरि चाहिँ पैसा कमाए आन त्यान भन्ने कुरा हुन्छ, तर पहिलाको दुःख चाहिँ कसैले पनि बुझ्दिँदैन क्या। त्यो सबै हाम्रो दर्शक, हामी सबै नेपालीहरूलाई त्यो बुझ्नु जरुरी छ। पुलिस कसरी भर्ती हुन्छ, आर्मी कसरी भर्ती हुन्छ, ब्रिटिस लौरीहरू कति दुःख गरिराखेको छ भने बुझ्दैन, तर आज शोषण गरिराखेको रहेछ हाम्रो ब्रिटिस आर्मीहरूलाई। मलाई साह्रै चित्त दुख्यो। म इन्डियामा पनि जाने आउने गर्छु, होइन, तर नेपाली हाम्रो इन्डियन लौरीहरू होइन पुलिसमा पनि हुनुहुन्छ, यस्तो कुराहरू सुनेको थिइनँ। आज मैले ब्रिटिसको बारेमा सुन्दा चाहिँ मलाई साह्रै माया लाग्दो कुरा त, तर दुःख छ मलाई थाहा छ त्यो त, होइन, तर पनि शोषण गरेको थाहा पाएँ। अब नेपाल सरकारले के गर्नुपर्छ भनेर प्रश्न गर्नुहुन्छ नि तपाईँ, होइन, उहाँले के गर्नुहुन्छ र एउटा कानले सुन्ने हो, अर्को कानले उडाइदिने हो। म पनि त यतिका वर्ष भइसक्यो म खेलेको, हामी कलाकारहरूलाई मात्र के गर्नुभएको छ र, अन्त मैले पनि अहिलेसम्म अवार्ड पाएको छैन, होइन, आफ्नो क्षेत्रमा आफ्नो दुःख त छँदैछ, होइन, र अब हामीले के गर्नुपर्छ, आफै नै जोस जाँगर निकालेर आफै सङ्घर्षमा लाग्नुपर्छ, आफ्नो न्याय आफैले माग्ने, अब अरू के गर्न सक्छ। अरूलाई त अब सरकार भनेको सरकारले त सुन्ने हो, उडाउने हो, अब हामी सबैजना एकजुट हौँ। आफूलाई मर्का परेको कुराहरू तपाईँहरू पनि मलाई हेल्प गर्नुहोस्, म पनि तपाईँहरूलाई हेल्प गर्छु, हामी नेपाली हो, हामी नेपाली सबै एकजुट भएर सङ्घर्षमा लागौँ न, अवश्य पनि जित होला नि। हाम्रो यो ब्रिटिस आर्मीहरूको चाहिँ भोलि 11 बजीदेखिको 1 बजीसम्म आन्दोलन हुँदैछ, र तपाईँहरू घरमा बसेर होइन, घरमा बसेर लाइक गर्ने होइन कि, तपाईँहरू सबैजना एकजुट भएर घरबाट बाहिर निस्केर आउनुहोस्। अब तपाईँहरूलाई थाहा त छैन होला, होइन, पोखराको ब्रिटिस क्याम्प अगाडि सबैजना त्यहाँ भेला हौँ र हामी एकजुट भएर शान्ति वातावरणले आन्दोलन गरौँ। धेरै मेडिकल प्रब्लम भयो, उहाँहरूको खुट्टाहरू धेरै प्रब्लमहरू निस्क्यो कि, अनि उहाँहरूले अहिले के गर्यो भने माथि जाने तल चाहिँ नआउने, तर जति पनि पहिला भर्ती नभएको मान्छेहरूको त कति समस्या पऱ्यो होला नि भन्ने कुरा हो कि, हाम्रो भर्ती त भएन नि, तर उहाँहरूलाई कति मेडिकल प्रब्लमहरू भयो भने त्यो त गन्ती छैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि भर्ती हुन त आएछ, तर अनि अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा जुन चाहिँ कुरा निस्केको छैन, जुन उहाँहरूले भर्ती गर्दाखेरि एउटा ब्यारेकमा सुताउँछ कि, भुइँभरि सुताउँछ, हेल्थ एन्ड सेफ्टी पनि दिँदैन, यो कुरा पनि निकाल्नु पर्नेछ। किनभने त्यो त के हो भने एकजना मान्छे बिमारी मान्छे पर्ने बित्तिकै उसले सारिहाल्छ त्यो बिमार, अनि त्यसलाई चाहिँ हेल्थ एन्ड सेफ्टी भन्छ, अनि त्यो पनि उहाँहरूले सुधार लिनु पऱ्यो भर्तीमा चाहिँ, किनभने उहाँले अलिकति सुत्ने व्यवस्था पनि राम्रो गर्नु पऱ्यो नि, भेडा बाख्रा जस्तो सुताएर एक दुसरा चाहिँ बिमारी भएर कतिजनाको लागि इफेक्ट भइरहेको छ, त्यस कारणले त्यो पनि आउँदैछ हाम्रो अरू अरू कुरामा भन्ने कुरा त्यो हो कि, हामीले त्यो पनि विचार गर्नुपर्ने छ। एजुकेसनमा उहाँहरू चाहिँ अब 10,000 भन्यो नि त उहाँहरूले,
10,000 अब 400 लगभग लैजाने भन्ने बित्तिकै भर्ती नहुने मान्छे त अहिलेदेखि नै तालिम गर्नु पऱ्यो नि। तालिम गर्दा गर्दै त्यत्रो टाइम वेस्ट भयो, टाइम वेस्ट हुँदाखेरि चाहिँ उहाँहरूको पढाइहरू छुट्यो, अनि त्यसमा पनि के कसो भनेर त्यो सुधार भनेर डिस्कसन गरेर के गर्ने भन्ने कुरा गर्नुपर्छ हामीसित भन्ने कुरा हो हाम्रो चाहिँ।